नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। प्रधान न्यायाधीश जबरा विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता, 7 दिन एमालेलाई कानून मन्त्रीको आग्रह। नयाँ प्रधान न्यायाधीश नियुक्त नभएसम्म आन्दोलन नछाड्ने दुवै बारको प्रतिक्रिया, न्यायपालिका सुधारको बहस चलाउनु पर्ने भनाई। सभामुख सापकोटाले बोलाए सर्वदलीय बैठक, भोलिका लागि बोलाइएको संसद बैठक बुधबार बस्ने। आज शेयर बजारमा उच्च अङ्कको ओह्रालो, नेप्से परिसूचक 100 अङ्कभन्दा बढीले गिरावट। र ए डिभिजन लिग फुटबलमा एनआरटी र हिमालयन शेर्पाले गोलरहित बराबरी खेले, एपीएफ र सङ्कटा पनि गोलविहीन। ग्लोबल न्यूज अब विस्तारमा। प्रधान न्यायाधीश विरुद्ध सरकारमा रहेका दलले महाभियोगको प्रस्ताव दर्ता गराएका छन्। 21 बुँदे आरोप लगाउँदै कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले महाअभियोग दर्ता गराएका हुन्। महाभियोग दर्ता भएसँगै प्रधान न्यायाधीश राणा निलम्बनमा पर्नु भएको छ। अब संसदीय प्रक्रिया समेत सुरु हुनेछ। न्यायालयमा विचलन ल्याएको, भ्रष्टाचार र बिचौलियालाई स्थान दिएको र भागभण्डा खोजेको लगायतका आरोपसहित सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गरेको छ। न्यायपालिकामा गुट उपगुट चलाएको, कोरोना संक्रमित हुँदा पनि विधामा नबसेर अदालतलाई नेतृत्वविहीन बनाएको र सहकर्मी न्यायाधीशहरूले बेन्च सेयर नगर्ने घोषणा गर्दा समेत निकास नदिएको आरोप राणामाथि गठबन्धनले लगाएको छ। नियम विपरीत न्यायाधीशहरूलाई काज सरुवा गरेको र 100 दिनदेखि नेपाल बार एसोसिएसनले गरिरहेको आन्दोलनका कारण समेत राणा अदालतमा बसिरहन नमिल्ने जस्ता 21वटा आरोपसहित गठबन्धनले महाअभियोग दर्ता गराएको हो। लामो समयदेखि सर्वोच्च अदालत जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो, सर्वोच्च अदालतको नेतृत्व गर्ने प्रधान न्यायाधीशले जुन किसिमबाट आफ्नो काम कारबाहीहरू अगाडि बढ्नु पर्थ्यो र समग्र न्याय क्षेत्रलाई अझै बढी प्रभावकारी बनाउनु पर्थ्यो, ती सबै कुराहरू अवरुद्ध भएको कारणले पनि अहिले आज संविधान अनुसार 1/4 प्रतिनिधि सभाको सदस्यहरूले महाअभियोग प्रस्ताव चाहिँ हामीले दर्ता गरेका हौँ। सत्ता गठबन्धनले महाभियोगको प्रस्ताव दर्ता गराएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बनमा परेका छन्। सरकारमा रहेका दलहरूले प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गराएसँगै राणा निलम्बनमा परेका हुन्। राणाले महाभियोगको पत्र बुझेर सर्वोच्च अदालतबाट आइतबारै बाहिरिएका छन्। दर्ता भएको महाभियोगको प्रक्रिया अब संसदमा सुरु हुने संघीय संसद सचिवालयले जनाएको छ। संविधानको धारा 101 ले चाहिँ यो महाभियोग प्रस्तावलाई चाहिँ एउटा महाभियोग सिफारिस समिति गठन गरेर 11 सदस्य गठन गरेर अगाडि बढ्ने भन्ने प्रक्रिया छ। प्रतिनिधि सभाको नियमावली 161 ले चाहिँ प्रतिनिधि सभा सञ्चालन भइरहेको अवस्थामा चाहिँ 7 दिनपछि दर्ता भएको 7 दिनपछि सभामुखज्यूले दिन र समय निर्धारण गरेर बैठकमा पेश गर्ने भन्ने छ। त्यस पछाडि अब सभाले नै यो कार्यव्यवस्था परामर्श समितिको परामर्शमा 11 सदस्यीय महाभियोग सिफारिस समिति बनाउने र त्यो मार्फत चाहिँ काम अगाडि बढाउने प्रक्रियामा यो जान्छ। संसदमा महाभियोगको प्रस्ताव दर्ता भएपछि अब छानबिन समिति गठन हुनेछ। समितिले चोलेन्द्र शमशेर राणासँग बयान लिनेछ र उनको जवाबसित नबुझे संसदको पूर्ण बैठकमा महाभियोगका बारेमा छलफल हुनेछ। यो प्रक्रिया पूरा हुन भने झण्डै 3 महिना लाग्नेछ। तर संसदबाट महाभियोग पारित हुनका लागि भने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको सहयोग अनिवार्य छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफले, काठमाडौँ। आफ्नै फैसलाले ब्युतिएको संसद र आफ्नै परमादेशले बनेको सरकारमा आबद्ध दलहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आज महाभियोग दर्ता गराएका छन्। आफूहरूलाई गुण लगाउने प्रधान न्यायाधीशलाई आखिर दलहरू किन महाभियोग लगाउन तम्सिए त? पुरै देश एमसीसीको पक्ष र विपक्षमा वाद विवाद गरिरहेको बेलामा फागुन 1 गते अचानक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सत्तारूढ दलले नै महाअभियोग दर्ता गरे र उनी निलम्बनमा परे। प्रधान न्यायाधीशले सरकारसँग हिस्सा मागेको खबर सार्वजनिक भएदेखि नै उनको पद धरापमा परेको थियो। प्रधान न्यायाधीशले अवांछित लाभ लिन खोजेको, अकुत सम्पत्ति आर्जन गरेको, न्याय क्रय विक्रय भएको लगायतका अभियोग उनीमाथि लागेको थियो। स्वयं अदालतका न्यायाधीशले नै बेन्च बहिष्कार गरेर प्रधान न्यायाधीशलाई हलुङ्गो बनाएका थिए। तर पनि उनको कुर्सी हल्लियो तर पद गएन। अहिले उनको कद मात्र घटेन, पद समेत गयो। आखिर अचानक कसरी यस्तो भयो त?
प्रधान न्यायाधीश विरुद्ध नेपाल बार सडक सङ्घर्षमा लागेकै थियो। पूर्व प्रधान न्यायाधीशहरू पनि प्रधान न्यायाधीशको विरुद्धमा वक्तव्यदेखि सडकमा समेत उत्रिए। पार्टीहरू भने विभाजित थिए। कतिपय वरिष्ठ अधिवक्ताले बालकोटमा पुगेर एमाले अध्यक्ष केपी ओलीलाई महाअभियोग लगाइदिन अनुनय विनय समेत गरे। तर आइतबार एमालेलाई पत्तै नदिई सत्ता गठबन्धनले नै प्रधान न्यायाधीशलाई महाअभियोग लगायो र न्यायालयको गरिमा जोगाउन महाअभियोग लगाउनु परेको भनेर स्वयं कानुन मन्त्रीले नै जवाफ दिए। जो अप्रत्याशित अवरोध डेडलक लिगल डेडलक थियो नि त, त्यो फुकाउनु पर्छ र जनतालाई सेवाग्राहीलाई छिटोभन्दा छिटो अब न्याय प्रक्रियामा सेवाग्राहीले पनि न्याय पाउनुपर्छ भन्नेमा सबैको सहमति हुन्छ। मलाई लाग्छ 2/3 पनि यसलाई समर्थन पाउँछ। यो यति सार्वजनिक महत्त्वको विषय छ, यति महत्त्वको विषय छ कि यता अब संवैधानिक निकासमा मलाई लाग्छ सबैको सहयोग हुन्छ। 2 पटकसम्म संसद विघटन गरेका केपी ओलीले वर्तमान सत्ता गठबन्धनलाई परमादेशी गठबन्धन भन्ने गर्दछन्। उनले यो सरकार परमादेशबाट बनेको हो, जनादेशबाट होइन भन्ने गर्दछन्। तर यसरी संसद बिताइदिएका प्रधान न्यायाधीशलाई नै नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीले महाअभियोग लगाए। जुन दिन उनीहरूले महाअभियोग लगाए उसै दिन सर्वोच्च अदालतले माधव नेपाल सहितका 14 जना सांसदलाई एमालेले कारबाही गर्न भन्दै दिएको रिटको सुनुवाई हुँदै थियो। कतिपय मानिसले कारबाहीको डरले महाअभियोग लगाएको शंका गरेका छन्। यता माओवादीका प्रमुख सचेतक देव गुरुङले भने मार्ग प्रशस्त नगरेकोले महाअभियोग लगाइएको बताएका छन्। त्यसो त प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनुको 21 वटा कारण पेश गरेका छन् सत्ता गठबन्धनले। तर हरेक स्थानीय चुनाव अघि नै किन प्रधान न्यायाधीशमाथि महाअभियोग लगाइन्छ भन्ने सवाल खडा भएको छ। 5 वर्ष अघि पनि सुशीला कार्कीलाई यसै गरी महाअभियोग लगाइएको थियो। तर यसपटक फरक के छ भने माधव नेपाल पनि यसमा मिसिएका छन् भने उति बेला महाअभियोगको डन्डा सहनु परे कि सुशीला कार्की स्वयं यसपटक चोलेन्द्र शमशेरलाई महाअभियोग लगाउनुपर्छ भन्दै अभियान चलाउँदै हिँडेकी थिइन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएसँगै अब एमालेले कस्तो भूमिका खेल्छ भन्ने आम चासो छ। अहिलेको प्रतिनिधि सभाको अङ्कगणितलाई हेर्दा एमालेले महाभियोगमा साथ नदिँदा महाभियोग पारित हुन सक्दैन। अब एमालेको कदम कस्तो हुन्छ त? 5 दलीय सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता गराएसँगै मुलुकको राजनीति झन बढी पेचिलो बनेको छ। यो अवस्थामा अब प्रधान न्यायाधीश विरुद्धको महाअभियोग पारित हुन्छ वा हुँदैन गम्भीर प्रश्न पनि उठेको छ। त्यसो त अहिले सत्तारूढ गठबन्धनसँग प्रतिनिधि सभामा मात्र 165 सिट छ। अर्थात् यो सङ्ख्या प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको लागि पुग्ने भने छैन। त्यसको लागि एमालेको साथ आवश्यक छ। यो विषयमा के एमालेले सत्तारूढ गठबन्धनलाई सहयोग गर्ला? निकै चासोको विषय बनेको छ। सत्तारूढ 5 दलीय गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा महाअभियोग दर्ता गराएसँगै मुलुकको राजनीति झन पेचिलो बनेको छ। सत्ता गठबन्धन सम्बद्ध 98 सांसदले महाअभियोग दर्ता गराएसँगै यो मुद्दामा अब प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले के गर्छ, एमालेको बटम लाइन के हो भन्ने खोजी हुन थालेको छ। किनकि नेकपा एमालेले महाअभियोगको प्रस्तावमा समर्थन वा मतदान नगरे महाअभियोग पारित हुन सक्दैन। तथापि महाअभियोग संसद सचिवालयमा दर्ता भएसँगै प्रधान न्यायाधीश जबरा भने निलम्बनमा परिसकेका छन्। प्रस्तावक माननीय देवप्रसाद गुरुङ, पुष्पा भुषाल र जीवनराम श्रेष्ठ हुनुहुन्छ र समर्थकहरूमा चाहिँ डाक्टर मिलिन्द रिजाल लगायत 95 जना मान्य सदस्यज्यूहरूले चाहिँ समर्थन गर्नुभएको छ र यो प्रस्ताव चाहिँ महासचिवकोमा पेश भएर अब यो अहिले प्रक्रियामा सभामुखज्यूकोमा पेश गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। त्यसो त प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग अनुचित, अनुत्तरदायी र हानिकारक उद्देश्यबाट आएको बताएको छ। साथै सत्ता गठबन्धनको यो कदमको निन्दा पनि गरेको छ। एमालेले सत्ता पक्षले महाअभियोगको सिलसिलाको बीजारोपण गरेर राज्यका अङ्गहरूलाई नियन्त्रण गर्न र प्रतिपक्षसँगको सम्बन्ध तनावग्रस्त बनाउन खोजेको पनि आरोप लगाएको छ। त्यस्तै वैशाख 30 मा घोषणा गरिएको स्थानीय तहको निर्वाचन भाड्ने र रोक्ने षड्यन्त्र भएको पनि आशंका गरेको छ।
एमाले अहिलेसम्म प्रधान न्यायाधीश विरुद्धको महाअभियोगमा पार्टीले के गर्छ भन्ने आधिकारिक धारणा सार्वजनिक गरेको छैन। तथापि एमालेका नेताहरूको भनाइलाई आधार मान्ने हो भने एमाले गठबन्धनको उक्त कदमले सन्तुष्ट भने छैन। एमालेको यस अघिकै अडान महाअभियोग लगाउने हो भने संवैधानिक इजलासमा बस्ने प्रधान न्यायाधीश राणासँगै अन्य 4 वरिष्ठ न्यायाधीशहरूलाई पनि महाअभियोग लगाउनुपर्छ भन्ने छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले यस अघि नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहितको टोली प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाअभियोग लगाउन ताकेत गर्न ओली निवास बालकोट पुग्दा पनि महाअभियोग लगाउने भए सबै 5 जनालाई लगाउनु पर्ने बताएका थिए। मैले कसैको डिफेन्ड गर्नु पनि छैन, कसैको विरोध गर्नु, किन म कुनै व्यक्तिका लागि जीवन समर्पण गरेर आएको मान्छे पनि होइन, मलाई कुनै नाफा लिनु पनि छैन, कुनै केही लिनु दिनु पनि छैन। सत्ता गठबन्धनको यो कदमको जवाफी कारबाही स्वरूप एमाले बाँकी 4 न्यायाधीशलाई पनि महाअभियोग लगाउने चर्चा चल्न थालेको छ। एमाले यसको लागि सल्लाह गर्न संसदीय दलको बैठक डाकेको मात्रै छैन, सांसदहरू सोमबार जसरी पनि उपस्थित हुन भनेर व्हिप नै जारी गरिसकेको छ। नेकपा एमाले पटक पटक एउटा मुद्दा उठाइरहेको छ। महाअभियोग लगाउने हो भने पनि एकजना प्रधान न्यायाधीशलाई मात्रै होइन कि संवैधानिक इजलासमा बस्ने सम्पूर्ण 5 जनालाई महाअभियोग लगाउनुपर्छ भन्ने एमालेको पुरानै अडान छ। यो हिसाबमा अहिले महाअभियोग दर्ता भएसँगै एमाले त्यसलाई सहयोग गर्छ भन्ने त नदेखिएला। तथापि अन्य 4 जनालाई पनि महाअभियोग लगाएर 5 जनालाई बर्खास्तीको मार्गमा एमाले हिँड्न सक्ने सम्भावना राजनैतिक वृत्तमा चल्न थालेको छ। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले गरिरहेको आन्दोलन जारी राख्ने भएको छ। नयाँ प्रधान न्यायाधीश नियुक्त भई शपथ नलिएसम्म आन्दोलन नछाड्ने कानुन व्यवसायीको अडान छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको राजीनामा माग्दै 107 दिनदेखि निरन्तर आन्दोलन गर्दै आएको नेपाल बार एसोसिएसनले आन्दोलन जारी राख्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश विरुद्ध आन्दोलन घोषणा गरेको नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा धरना दिनेदेखि कालोपट्टि बाँधेर बहस गर्दै आएको थियो। प्रधान न्यायाधीश विरुद्ध सत्तारूढ दलले महाअभियोग लगाए पनि बारको आन्दोलन भने नरोकिने अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिए। जबसम्म सही रूपमा अर्को प्रधान न्यायाधीश आउँदैन, जबसम्म अर्को प्रधान न्यायाधीशले यो सुधारका कदमहरू अगाडि बढाइँदैन, तबसम्म नेपाल बारको आन्दोलन निरन्तर जारी रहन्छ। महाअभियोग लाग्नु बारको जित भएको बताएको नेपाल बार एसोसिएसनले अब निलम्बित प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको सम्पत्ति समेत छानबिन हुनुपर्ने माग गरेको छ। निलम्बनमा परेका प्रधान न्यायाधीश राणा र उनको परिवारको सम्पत्ति समेत छानबिन हुनुपर्ने माग नेपाल बारले अघि सारेको छ। प्रधान न्यायाधीश निलम्बनमा जान्छ र त्यो दर्ता भइसकेको खबर पाइसकेपछि अब प्रधान न्यायाधीशले यो गेटबाट प्रवेश गर्ने अब उहाँलाई कुनै अनुमति छैन। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने माग मात्रै गरेका थिए। उसले न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले न्यायालय सुधारका लागि तयार गरेको प्रतिवेदन समेत कार्यान्वयन गर्न माग गर्दै आएको थियो। कार्की नेतृत्वको समितिले अदालतमा गोलापर्था प्रणालीबाट पेशी व्यवस्थापन हुनुपर्ने, अदालतमा बिचौलियाको अन्त्य गर्नुपर्ने लगायतका माग समेत अघि सारेको थियो, जस अनुसार सर्वोच्च सहित देशभरका अदालतहरूमा गोलाप्रथाबाट पेशी व्यवस्थापन गर्ने प्रक्रिया सुरु भइसकेको छ। नेपाल बार एसोसिएसनले भने न्यायालय सुधारका अन्य प्रक्रिया समेत सुरु गर्नुपर्ने माग समेत अघि सारेको छ। महाअभियोग प्रस्ताव दर्ता भएपछि अधिवक्ताहरू भने खुसी देखिएका छन्। उनीहरूले राणाका जस्तै कार्यशैली दोहोऱ्याए अब हुने न्यायाधीशहरूको हालत समेत अहिलेकै जस्तो हुने अधिवक्ताहरूले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा सुस्मिता बानियाको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। अन्ततः प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको छ। यसै सन्दर्भमा आज हामीले कानुन व्यवसायीहरूसँग सोधेका छौं, प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगलाई कसरी हेर्नु भएको छ।
यो उहाँले चाहिँ के भन्नुभएको थियो भने सुरुमा उहाँ प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि सर्वोच्च बारले एउटा कार्यक्रम आयोजना गरेको थियो। त्यो कार्यक्रममा आयोजना गर्दाखेरि उहाँले म यो भ्रष्टाचारका विरुद्धमा हिँड्छु, मेरा विरुद्धमा कोही मेरा समकालीन साथीहरू लाग्नु भने तिनीहरूलाई पनि म कारबाही गर्छु, मलाई साथ दिनुहोस्, म यो भ्रष्टाचारको यो जुन बोरा छ त्यो बोरालाई म उठाएर फालिदिन्छु भनेर भन्नुभएको थियो। तर उहाँ पछि गएर चाहिँ त्यही भ्रष्टाचारको पक्षमा लाग्नुभयो। त्यसका विरुद्धमा बार आयो, त्यसका विरुद्धमा उहाँका समकालीन न्यायाधीशहरू आउनुभयो र भ्रष्टाचारको पक्षमा चाहिँ उहाँ निरन्तर लागिरहनु भएको हुनाले उहाँका विरुद्धमा जुन यो महाभियोग आयो त्यो चाहिँ एकदम यो चाहिँ वैधानिक पनि छ र यो चाहिँ एउटा न्यायालय शुद्धिकरणको एउटा यो आधार स्तम्भको रूपमा चाहिँ सधैँभरि रहिरहनेछ। र यति मात्रै नभएर अब यस पछाडि पनि अब यस्ता किसिमका विकृतिहरू चाहिँ पुरै समाप्तै भएको भन्ने होइन, यसमा बारले सधैँभरि वाचडगको रूपमा चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। अलिकति ढिला भयो, 1-2 महिना चाहिँ ढिला भयो कोरोनाले गर्दाखेरि। यो अभियोग त पहिला नै लागिसक्नु पर्ने मान्छे हो। न्याय परिषदले चाहिँ यो प्रधान न्यायाधीशलाई चाहिँ नल्याउनु भन्ने चाहिँ एउटा स्ट्रक्चरै चाहिँ पास गरेको थियो। अनुपराज शर्मा, रामकुमार श्रेष्ठ प्रधान न्यायाधीश हुने बेलामा र एउटा अलिकति चाहिँ घुमौरो तरिकाले बठाइ गरेर चाहिँ प्रधान न्यायाधीश हुन आएका यिनीहरू चाहिँ 2-3 जना थिए। अब तिनीहरूको चाहिँ अब न्यायपालिकाको कालो दिनहरू चाहिँ त्यहाँ मार्क लागिसकेको ब्ल्याकलिस्टेड न्यायाधीशहरू चाहिँ अब गइसके। आजसम्म एउटा निकास पाएको थिएन, बारले आन्दोलन गरिरहने, अदालततिर मुद्दा नहुने, निकास नभएर अड्किरहेर बसेको अवस्था थियो। एउटा निकास पाउँछ, त्यसकारण ठिक छ। पक्कै पनि हामी यही महाभियोगको अपेक्षा गरेका थियौँ। जबसम्म चोलेन्द्र शमशेर जबराले राजीनामा दिएनन् हामी कन्टिन्यू आन्दोलन गऱ्यौँ र अन्ततः के छ भने आन्दोलनबाट एउटा उपलब्धि प्राप्त भएको छ, महाभियोग प्रस्ताव दर्ता भएको छ र अब यो महाभियोग प्रस्ताव दर्तालाई छानबिन गर्नको लागि 11 जनाको एउटा संसदमा कमिटी बन्छ र त्यसले चाहिँ अबको केही महिनाभित्रमै यसले एकुरेट रूपमा भनौँ अब 3-4 महिना लाग्ला, 1-2 महिना लाग्ला, त्यो अवधिभित्रमा महाभियोग प्रस्ताव 11 जनाको सदस्य भइसकेपछि त्यहाँबाट पारित भइसकेपछि 2/3 बहुमतले महाभियोग पारित हुन्छ। त्यसपछि चोलेन्द्र शमशेर जबराले आफ्नो सेवा सुविधा कुनै पनि पाउने आधार रहँदैन। उनी आजका दिनबाटै अहिलेबाटै अब एउटा पत्र सर्वोच्च अदालतमा आउँदैछ, त्यो पत्र आइसकेपछि उनी निलम्बित हुन्छन्। नेपाल बारले लामो समयसम्म जुन आन्दोलन गरिरहेको थियो यो चाहिँ पहिले नै भनौँ उहाँले बहिर्गमन गर्नुपर्छ भनेर बारले विगतदेखि भन्दै रहेको आन्दोलन गरिरहेको थियो। त्यस अवस्थामा अहिले राज्यको निकायहरू जो पार्लियामेन्टेरियनहरूले जुन महाभियोग लाउने जुन अधिकार उहाँहरूको छ त्यसको उहाँहरूले चाहिँ यसलाई चाहिँ बहिर्गमन गर्नुपर्छ भन्ने आधारले चाहिँ जुन महाभियोग प्रस्ताव ल्याएको छ त्यसलाई चाहिँ एउटा निकासमा पुर्याउनुपर्छ। जबरा विरुद्धको महाभियोग अत्यन्त सान्दर्भिक छ, अत्यन्त राम्रो छ। उहाँहरू जसले जुन सांसदहरूले जसले महाभियोग दर्ता गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँको सम्पूर्ण सम्पत्ति छानबिन हुनुपर्छ र चोलेन्द्र शमशेर जबराको मात्रै इस्यु होइन, समग्र न्यायपालिका सुधारको इस्यु हो। हामीहरूले समग्र न्यायपालिकालाई सुधार गर्न चाहेको हो। हामी कानुन व्यवसाय बिचमा नि केही कमजोरी भ्रष्ट कानुन व्यवसाय हुनुहुन्छ उनीहरूलाई नि कारबाही हुनुपर्छ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको छ। सभामुख सापकोटाको सचिवालयका अनुसार सोमबार दिउँसो 2 बजे बैठक बोलाइएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफलका लागि सभामुख सापकोटाले बैठक बोलाउनु भएको हो। सोमबार निर्धारित प्रतिनिधि सभा बैठक भने 4 फागुनका निम्ति स्थगित गरिएको छ। 2064 सालमा सम्पन्न पहिलो संविधान सभाको चुनावमा देशकै सबैभन्दा ठूलो दल बनेको नेकपा माओवादी केन्द्र 10 वर्षमै अहिले तेस्रो स्थानमा पुगेको छ। शान्ति सम्झौतापछि पहिलो दल बनेको माओवादी अहिले तेस्रो स्थानमा पुग्नुको प्रमुख कारण हो माओवादी टुक्रा टुक्रा हुनु। तर अध्यक्ष पुष्पकमल दाहाल भने पार्टीलाई अग्रणी शक्ति बनाउन पूर्व माओवादीहरू एक हुनुपर्ने बताउन थालेका छन्। के पूर्व माओवादीहरू बीच एकता सम्भव छ? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भन्दै आएका छन् छरिएर रहेका माओवादी घटकहरूलाई एकताबद्ध हुनुपर्छ। तर प्रचण्डको बोली भुइँमा खस्न नपाउँदै उनीहरूबाटै छुट्टिएका नेताहरू प्रचण्डलाई प्रत्युत्तर दिइहाल्ने गरेका छन्। त्यो सम्भव
छैन। आइतबार जनयुद्ध दिवसको अवसरमा पनि प्रचण्डले छरिएर रहेका माओवादी घटकहरूलाई एकताबद्ध हुनुपर्ने धारणा राखे। आखिर किन राख्ने गरेका छन् प्रचण्डले उक्त प्रस्ताव? आफ्नो पहिचान हिजो जनयुद्धमा र त्यसका त्याग र बलिदानका कीर्तिमानद्वारा त्यसमा भएका विचारको विकास र संश्लेषणका नयाँ नयाँ कृति गौरवान्वित भएका हामी सबै माओवादी घटकहरू अहिले विभिन्न रूपले विभाजित पनि छौँ, कतिपय हामी एकताबद्ध पनि हुँदैछौँ। विभाजन र एकताको एउटा नयाँ अनुभव पनि हाम्रो आन्दोलनले हासिल गरेको छ। म आजको दिन ती तमाम क्रान्तिकारी साथीहरूलाई प्रतिगमनका विरुद्ध, कम्तीमा पनि प्रतिक्रान्तिको षड्यन्त्रका विरुद्ध, माओवादी आन्दोलनलाई बदनाम गर्ने षड्यन्त्रका विरुद्ध फेरि एकचोटि एकताबद्ध हुन म विशेष रूपले अपिल गर्न चाहन्छु। जानकारहरू भन्छन् प्रचण्डले अहिले आफूलाई एक्लो महसुस गर्ने गरेका छन्। प्रचण्डले आफूलाई एक्लो महसुस नगरून् पनि त कसरी? 10 वर्षे सशस्त्र युद्ध सुरु हुनुभन्दा अघिदेखि नै साथमा रहेका अधिकांश नेताहरू अहिले प्रचण्डको साथमा छैनन्। प्रचण्डले पूर्व माओवादीहरूलाई एकै ठाउँमा ल्याउन तातिए जस्तो भने देखिन्छ नै। प्रचण्डले खुलेरै आफ्नो राजनैतिक गुरु मोहन वैद्य किरण, बाबुराम भट्टराई, नेत्रविक्रम चन्द विप्लव सहित अन्य माओवादी केन्द्र परित्याग गरेकाहरू पार्टीमा फर्किने र फर्काउनु पर्ने बताउँदै आएका छन्, जसको प्रत्युत्तरमा माओवादी केन्द्र परित्याग गर्ने नेताहरू त्यसको कुनै सम्भावना नरहने तर्क गर्ने गरेका छन्। पार्टी एकता हुन सक्छ, पूर्व माओवादीसँग पार्टी एकता हुन सक्छ भनेर लगातार भन्नुभएको छ। पूर्व माओवादी भन्दा अरू पनि आउलान्, तर हाम्रो पार्टीसँग सम्भव छैन। माओवादी केन्द्र अहिले सत्तामा छ। संसदीय अङ्कगणितलाई हेर्ने हो भने ऊ नेपालको तेस्रो ठुलो शक्ति हो। पछिल्लो समयमा माओवादी केन्द्र छोडेर अर्को दल गठन गरेका नेताहरू अहिले यो व्यवस्थाको कट्टर विरोधी छन्। तर माओवादी केन्द्रले भने अहिलेको व्यवस्था अर्थात् संसदीय व्यवस्थाको विकल्प नरहने मात्रै बताउँदैन, त्यसैमा राजनीति गरिरहेको छ। यसर्थ यही विरोधाभासपूर्ण अवस्थामा पूर्व माओवादीहरू एक ठाउँमा हुने सम्भावना भने कमजोर देखिएको छ। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको वैधानिकताबारे प्रश्न उठाए सही नहुने बताउनु भएको छ। एमाले वैधानिकतामा प्रश्न उठाउँदै दायर गरेको मुद्दा अदालतमा विचाराधीन रहेका बेला अध्यक्ष नेपालको यस्तो प्रतिक्रिया आएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले आफ्नो पार्टीले कानूनी आधारमा वैधानिकता पाएको दावी गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धन मिलेर 3वटै तहको निर्वाचनमा जाने भन्दै स्थानीय तहको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। स्थानीय चुनावको मिति वैशाख 30 गते तोकिसकिएको छ। अब हाम्रो सम्पूर्ण पार्टीको काम चुनावको तयारीमा जुट्ने, 5 दलीय गठबन्धन मिलेरै जाने, आज पनि कुरा भएको छ, मिलेरै जाने। यस सन्दर्भमा हामी यो गठबन्धनलाई बलियो बनाउँदै 3 तहको चुनावमा पहिलो तल्लो स्थानीय तहको, त्यसपछि प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा हामी जुट्नेछौँ। अध्यक्ष नेपालले देशको हितमा कुठाराघात नहुने गरी एमसीसीलाई अघि बढाउन चाहेको पनि बताउनुभयो। उहाँले एमसीसीका कारण नेपाललाई रणभूमि बनाउने पक्षमा आफूहरू नरहेको समेत स्पष्ट पार्नुभयो। सरकारमा रहेको नेकपा एकीकृत समाजवादी निकट भातृ संगठनले एमसीसीको विरोधमा देशव्यापी प्रदर्शन गरेको छ। सरकारले एमसीसी संसदमा टेबल गर्ने तयारी सुरु गरेका बेला सरकारमा रहेका दल प्रदर्शनमा उत्रिएको हो। विरोध प्रदर्शनमा उत्रिएको दल नेकपा एकीकृत समाजवादीले सत्ता गठबन्धन धरापमा परे पनि एमसीसी पारित गर्ने बताएको छ। सरकारमा महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गरिरहेको नेकपा एकीकृत समाजवादी निकट भातृ सङ्घ सङ्गठनहरूको सरकार विरुद्ध प्रदर्शन भइरहेको छ।
पाँच दलीय सत्तारूढ दल मध्येको एउटा महत्त्वपूर्ण सत्ता घटक नेकपा एकीकृत समाजवादीले एमसीसी विरुद्ध देशव्यापी प्रदर्शन गरेको छ। सरकारले एमसीसी संसदमा टेबल गर्ने तयारी गरिरहेको बेला सरकारमै रहेको दल नेकपा एकीकृत समाजवादी भने एमसीसी विरुद्ध सडकमा आएको हो। पार्टीले निर्णय गरेर भातृ संगठनलाई सडकमा उतारेको नेकपा एकीकृत समाजवादीले एमसीसी कुनै पनि हालतमा पारित गर्न नहुने भनेको छ। राष्ट्रको स्वाभिमान बचाउनका निम्ति आज सडकमा उभिएका छन् र हामी मूलभूत रूपमा आज सडकमा उभिएर भन्न चाहन्छौँ राष्ट्रघाती एमसीसी कुनै हालत नेपाली जनताले स्वीकार्दैनन्। त्यसो भएको कारणले हामी दबाब दिनका निम्ति नेपालका पार्टीहरूलाई खबरदारी गर्नका निम्ति राष्ट्रघाती गर्नेहरूका विरुद्धमा उभिनका निम्ति आज हामी सडकमा उभिएका हौँ र हाम्रो पार्टी सरकारमा हुँदा त्यहाँ पनि भनिरहेको छ, सडकबाट पनि हाम्रो पार्टीले भनिरहेको छ एमसीसी कुनै हालतले स्वीकार्य छैन नेपाली जनतालाई भनेर हामी यहाँ उभिएका हौँ। सरकारमै रहेको दलले सरकारले संसदमा टेबल गर्न खोजेको एमसीसी विरुद्ध सडकमा आएपछि गठबन्धनै धरापमा पर्ने निश्चित देखिएको छ। विरोधमा उत्रिएको नेकपा एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने आकलन गरिएको छ। तर एमसीसी विरुद्ध सडकमा आएको नेकपा एकीकृत समाजवादीले भने सत्ता गठबन्धनमा कुनै समस्या नआउने दाबी गरेको छ। संसदमा एमसीसी अनुमोदन गर्ने हाम्रो 5 दलीय गठबन्धनको निर्णय छैन। गठबन्धनको निर्णय नभइकन यो सरकारको निर्णय हुँदैन। सरकारमा बसेका प्रधानमन्त्रीलाई लागेको होला तर अरूलाई लागेको छैन। यसकारण गठबन्धनमा सहमति नभइकन यो संसदमा पनि जान सक्दैन। यसकारण यो सरकारको विषय होइन। एमसीसी विरुद्ध समाजवादी सडकमा आएको भए पनि सरकारमै रहेको अर्को दल नेकपा माओवादी केन्द्र समेत एमसीसीको विपक्षमा रहेको छ। तर माओवादी केन्द्रले भने एमसीसीको विरुद्धमा सडक सङ्घर्ष गर्ने निर्णय भने गरिसकेको छैन। प्रमुख सत्तारूढ दल समेत रहेको नेकपा एकीकृत समाजवादी पार्टीको सरकार विरुद्ध यो प्रदर्शनले गठबन्धनमा थप दरार आउन सक्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। नेपालमा कोरोना संक्रमणका कारण थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यो सँगै ज्यान गुमाउनेको संख्या 11,892 पुगेको छ। 24 घण्टामा 10,115 परीक्षणमा 521 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयले दिएको जानकारी अनुसार 6,037 पीसीआर परीक्षण गर्दा 427 जनामा संक्रमण पुष्टि भएको छ। एन्टिजेन विधिद्वारा गरिएको 4,078 परीक्षणमा 94 संक्रमित पाइएका हुन्। यो अवधिमा 3,955 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 22,584 रहेको छ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौँ। आज हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौँ। प्रधान न्यायाधीश जबरामाथि महाअभियोग प्रस्ताव दर्ता गरेको विषयमा पत्रकार जीवराम भण्डारी आफ्नो धारणा राख्छन्। प्रतिपक्षीय दल नेकपा एमाले सत्तारूढ गठबन्धनको प्रधान न्यायाधीश विरुद्धको महाअभियोगलाई साथ नदिने, यसलाई षड्यन्त्र र एमसीसी विरोधी जनआक्रोशलाई ध्यान अन्यन्त्र मोड्ने षड्यन्त्रको रूपमा लिएको पार्टी संगठन विभाग प्रमुख खगराज अधिकारीको भनाई। प्रधान न्यायाधीश स्वत निलम्बनमा परे। प्रधान न्यायाधीश जबरामाथि महाअभियोग प्रस्ताव दर्ता गरेको विषयमा दिपेन्द्र विष्ट ट्वीट गर्छन्। महाअभियोग पनि यति तुच्छ खेल बनाए कि आफू अनुकूल जो हुँदैन उसलाई महाअभियोग लगाए, पन्छायो, आफ्नो स्वार्थ पूरा गर्यो। देउवा प्रचण्डको जोडी फेरि राजनीतिमा कलङ्क साबित हुँदैछ। बधाई छ, काङ्ग्रेसी हो, फेरि तेस्रो पल्ट पनि देउवालाई नै सभापति जिताउनुपर्छ। प्रधान न्यायाधीश जबरामाथि महाअभियोग प्रस्ताव दर्ता गरेको विषयमा पत्रकार प्रकाश गिरी आफ्नो विचार राख्छन्। आजै माधव सहितका 14 जना सांसदको फैसला आउँदै थियो। जनयुद्ध दिवसकै दिन एम्बुसमा त प्रधान न्यायाधीश पो परे त। 95 जनाको हस्ताक्षर, 3 जना प्रस्तावक। प्रस्ताव दर्तापछि प्रधान न्यायाधीश निलम्बित। राम राम राम। प्रधान न्यायाधीश जबरामाथि महाअभियोग प्रस्ताव दर्ता गरेको विषयमा डाक्टर सूर्यराज आचार्य लेख्छन्। महाअभियोगको श्रृङ्खला सुरु हुँदै हो र चल्तीको राजनीति हरेक कोणबाट विशृङ्खलित हुने क्रममा छ। यो राजनीतिले जनताका आकांक्षा सम्बोधन गर्न सक्ने सम्भावना निकै टाढा पुगेको छ। राष्ट्र नै धरापमा पर्न सक्ने सम्भावना भने नजिकिँदैछ। जनता सिर्फ
मुख दर्शक, प्रधान न्यायाधीश जबरामाथि महाअभियोग प्रस्ताव दर्ता गरेको विषयमा नवराज सिलवाल लेख्छन्, प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध देउवा र प्रचण्डले महाअभियोग दर्ता गरेर न्यायालयको इतिहास कलंकित गरेको बिर्सन लायक घटनालाई आज फेरि गठबन्धनले सम्झाइदियो। त्यो घटनाले अहिले पनि गहिरो पीडाको अनुभूति दिएको छ। दलका नेताहरूलाई लक्षित गरी पत्रकार भूषण दाहाल लेख्छन्, रोगका भाइरस भन्दा पनि छिटो छिटो नयाँ भेरिएन्टको डर केहीसँग मान्नुपर्छ भने त्यो नेपालका नेता नै हुन्। रूप, रङ, चरित्र, बोली केही त होस् विश्वासयोग्य। यिनीहरूबाट छुटकारा पाउने खोप चुनाव मात्र हो। त्यो बेला हामी मतदातालाई अल्झाइमर्सले सताइहाल्छ। अब बिजनेस न्यूज। साताको पहिलो कारोबारको दिन शेयर बजार मापक नेप्सी परिसूचक 100 अङ्कभन्दा बढीले गिरावट आएको छ। एक हप्तादेखि निरन्तर रूपमा घट्दै आएको नेप्सी परिसूचक आइतबार 101.24 अङ्कले घटेर 2700.32 बिन्दुमा ओह्रालो लागेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 15.62 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 6.94 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 5.26 अङ्कले घटेको छ। बैंकिङ प्रणालीमा लगानीयोग्य रकम तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाले ब्याज दर वृद्धि गर्ने निर्णय गरेसँगै आइतबार नेप्सी परिसूचक उच्च अङ्कले गिरावट आएको छ। आइतबार कारोबारमा आएका 227 कम्पनीको 1,61,61,639 किता शेयर 5,97,72,72,14,731 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। आइतबार 13 वटै उपसमूहको परिसूचक रातामै भएको छ, जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी 5.47% ले गिरावट आएको छ। कारोबारमा आएका 227 कम्पनीहरूमध्ये आइतबार 221 कम्पनीको शेयर मूल्यमा उच्च अङ्कले गिरावट आएको छ। अपर तामाकोसीको शेयर मूल्य सबैभन्दा बढी 8.37% घटेको छ। अब इन्टरनेसनल न्यूज। विभिन्न देशले आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गरेका छन्। रसियाले कुनै पनि बेला युक्रेनमाथि अतिक्रमण गर्ने खतरा बढेको भन्दै पश्चिमेली देशहरूले चेतावनी दिइरहेका बेला विभिन्न देशले आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गरेका हुन्। अस्ट्रेलिया, इटली, इजरायल, नेदरल्यान्ड्स, जापानले पनि आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गरेका छन्। केही देशले आफ्ना कूटनैतिक कर्मचारी र उनका परिवारलाई फिर्ता बोलाएका छन्। अमेरिका, जर्मनी र बेलायत लगायतका देशले पनि आफ्ना नागरिकलाई युक्रेन छाड्न भनेको छ। क्यानाडाले आफ्ना दूतावासका कर्मचारी पोल्यान्डसँगको सिमानामा जोडिएको पश्चिमी युक्रेन सहर लिभिभमा सार्ने भएको छ। एउटा फोन वार्तामा अमेरिकी राष्ट्रपति जो बाइडेनले रसियाले राष्ट्रपति भ्लादिमिर पुटिनलाई अतिक्रमणको कुनै पनि मूल्य चुकाउनु पर्ने चेतावनी दिँदै आएका छन्। यसैबीच जर्मनीका चान्सलर ओलाफ सोल्ज रुस र युक्रेनको भ्रमणमा जाने भएका छन्। रुसले युक्रेनमाथि आक्रमण गर्ने तयारी गरेका बेला स्थिति समाधानको प्रयासको रूपमा चान्सलर सोल्ज त्यहाँ जान लागेका हुन्। जर्मनीका प्रमुख सोल्ज शुक्रबार युक्रेनको राजधानी कीव र मंगलबार रुसको राजधानी मस्को पुग्ने भएका हुन्। त्यहाँ दुवै देशका राष्ट्रपतिसँगको भेटवार्ताका क्रममा उनले सङ्घ समाधानका लागि कूटनैतिक पहल गर्ने बताइएको छ। उनले जर्मन संसदको माथिल्लो सदनमा बोल्दै युरोपका युद्ध रोक्नु आफूहरूको जिम्मेवारी रहेको बताएका छन्। रुसले युक्रेनी सीमामा 1 लाखभन्दा बढी सेना र ठूलठूला हतियारहरू तैनात गरेको छ। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत आज भएका दुवै खेलमा गोलरहित बराबरी भएको छ। आज सम्पन्न पहिलो खेलमा नेउरो टिम एनआरटी र हिमालयन शेर्पा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले खेल अवधिभर गोलको अवसर निकाल्न सकेनन्। यस्तै साँझ सम्पन्न अर्को खेलमा एफएफ क्लब र सङ्कटा क्लबले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार एफएफ र सङ्कटाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्।
नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएलमा सहभागी हुने नयाँ 3 टिमको टुङ्गो लागेको छ। एनएसएलले आइतबार पत्रकार सम्मेलन गरी दोस्रो संस्करणको एनएसएलमा झापा फुटबल क्लब, बैरगञ्ज युनाइटेड फुटबल क्लब र स्पोर्टिङ इलाम डी मेची फुटबल क्लब थप गरिएको जनाएको छ। पहिलो संस्करणमा 7 टोलीले प्रतिस्पर्धा गरेका थिए। पहिलो संस्करणको उपाधि काठमाडौँ रेजर्सले जितेको थियो। एनएसएलको दोस्रो संस्करण चैत 26 देखि जेठ 7 गतेसम्म आयोजना हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधान न्यायाधीश जबरा विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता, 7 दिन एमालेलाई कानून मन्त्रीको आग्रह। नयाँ प्रधान न्यायाधीश नियुक्त नभएसम्म आन्दोलन नछाड्ने दुवै बारको प्रतिक्रिया, न्यायपालिका सुधारको बहस चलाउनु पर्ने भनाई। सभामुख सापकोटाले बोलाए सर्वदलीय बैठक, भोलिका लागि बोलाइएको संसद बैठक बुधबार बस्ने। आज शेयर बजारमा उच्च अङ्कको ओह्रालो, नेप्से परिसूचक 100 अङ्कभन्दा बढीले गिरावट। र ए डिभिजन लिग फुटबलमा एनआरटी र हिमालयन शेर्पाले गोलरहित बराबरी खेले, एफएफ र सङ्कटा पनि गोलविहीन। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।